र हिजोका दिनमा पनि 4 जना नेपाली 2 जना चाइनिज व्यक्तिहरूलाई काठमाडौँबाट त्यो समातेर बानीहरूलाई खोइ कसरी भनौँ यसलाई यो सर जान्छ माउला उतै जान्छ यो जोडीलाई यहाँ बाँध्नु यसरी बान्ने क्या यही जोडी र त्यो सिधा उता बान्ने उता जाम नानी उता जाम नानी मेरो हो भने उभिएको होइन काम गरेको काम गर्नु अन्य सबै यो हामीले 72 साल होइन 72 साल 72 साल 12 गते कार्य समिति गठन हुँदा पनि भएको र हामीले के गर्ने भन्ने कुरामा यो ठाउँ यो यो ठाउँ कस्तो थियो भने सङ्कटकालमा यता जिल्ला अदालत यता जिल्ला प्रशासकीय सिडे साहबको क्वार्टर यसको बिचमा सङ्कटकालमा के भयो भनेपछि यहाँ अदालत र सिडे साहब क्वार्टरमा शान्ति सुरक्षाको कुनै अलिकता दस्तक हुन्छ भनेर सरकार पक्षबाट यसलाई बन्द गर्ने भनेर हामी टोलवासीलाई सबैलाई बोलाएर यो सङ्कट सधैँ हुने छैन यो सङ्कट टरेपछि बाटो खोलाउने भनेर अनि यसलाई दोहोरी बाटो बन्द भयो यो बाटो बन्द भयो बाटो बन्द भएपछि शान्ति त आयो शान्ति आए पनि तर यहाँ बाटो खुलेन हामीले पटक हाम्रो लिखित केही थिएन दोहोरी लिखित थिएन बाटो खुल्छ भनेर तर बाटो खुल्न कहिले भएर छन् कोही नभन्नु भाइ के त यो सम्बन्धित ठाउँमा गएर हामीले कुरा राख्दाखेरि यो कुरा हाम्रो सुनवाई भएन नभएपछि हामी टोल सुधार समितिको कार्य समितिहरूले पटक हामीले पहल गरेर यो बाटो खोलाउने प्रयास गरियो बाटो खोलाइयो त्यसपछि यहाँ के थियो त अब सेनाको र विभिन्नको यहाँ डस्टबिन साइडको यहाँ हरेक कुराका ठोत्रा मोत्रा भए मैलाहरू सबै यहाँ थुपारिएको थियो हाम्रो पहिला होला चौकदेखि लिएर यो यस्तो मिलन केन्द्रबाट लिएर यो सबै आएर यहाँ हाम्रो नाली पनि यहीबाट खोलामा पास हुन्छ यहाँ हामीलाई नाली सफा गर्नु पनि कति गाह्रो भइरहेको थियो अनि हाम्रो यो के भयो भने बाटो हामीले खोलाउने प्रयास गरियो बाटो खोलाइयो खोलाएपछि हामीले अब यो 2 ट्र्याक्टर ठुलो 2 ट्र्याक्टर यहाँबाट हामीले फोहोर मैला हाम्रो टोलवासीको पैसाले हामीले यो बगाएर थालियो यो ठाउँलाई होइन यो ठाउँलाई स्वच्छ हराभरा यो विभिन्न सोचको एउटा कानको नाकको कानको कपालको एउटा गहना जस्तो बनाऊँ विभिन्न चोकलाई स्वच्छ सुन्दर बनाऊँ भन्ने उद्देश्यले हामी यहाँ फुल लगाउने गरियो फुल लगाउने भन्ने भन्दाखेरि हामीलाई यहाँ कति विद्युतले हात काट्यो सिसाले हात काट्यो टिलले हात काट्यो त्यसलाई बर्बाद राखिएन हामी कोही समितिले फर्केर हेर्नु भएन कोही समिति मरेको गरेर हुने गरियो त्यसपछि यहाँ कोही पत्याउने नि पत्या यस्तो मान्छे ठुलो हुन्छ र कहाँबाट हुन्छ नपत्याउने कुरा बौलाएछ कि त्यस्तो पनि भन्नुभयो यहाँ टोलवासी भित्रैबाट तर हामीले गरेरै छोड्छ हुन्छ नै असफल दियो हुन्छ नै भनियो तर गरियो तर यहीँ टोल भित्रैबाट तैँले फुल लगाइ हामीले त बाटो मात्रै चाहिएको तैँले फुल लगाइ म फुक्काएर भागिदिनु त्यो पनि आयो सामुन्ने आएर त्यो धम्की आयो तर तिमीले एउटा फुल उक्काएर 10वटा फुल उक्का म 100वटा फुल गराएर नै छोड्छु भने हामी अफर दियौँ आज यो फुल यस्तो हराभरा भयो यो फुलले गर्दा धेरै ठुलो मान्छेको यहाँ फोटो खिचिएको छ धेरै मान्छेको यहाँ देश विदेश पनि यो फुलको चर्चा विचर्चा भइरहेको छ यो बात निकालेर फाल्दियो अनि नयाँ झुक्क्याएर
यो वीरेन्द्र अनि टोल के अरे वीरेन्द्र चोक सफाई गर्ने टोल समितिले आज शनिबारको दिनमा फुलको गोलमेल गरेर यसमा चियापानको कार्यक्रमलाई हामीले यहाँ उपस्थित भएका छौँ र हाम्रो यो सफाई गर्ने हाम्रो दाजुभाइ हाम्रो अध्यक्ष सबै यहाँलाई उपस्थित उपाध्यक्ष सबैले अनि उपस्थित भई जलपान गरेका छौँ। धन्यवाद। यो अभियानलाई एउटा ल्याएको छ मैले दुईटा चिउरी लाउँदैछ मलाई एउटा अन्ठाउन्न पुगेर साथी कि 59 पुगेर साथी 58 प्लस स्वागत अभिवादन भन्न चाहन्छु। वीरेन्द्र चोक टोलसार समितिको यो नियमित कार्यक्रम अन्तर्गत आफ्नो जन्मदिनको अवसरमा टोलवासीहरू सबैलाई भेला जम्मा गरी यो वीरेन्द्र चोक टोलसार समितिले निर्माण गरेको पुष्प वाटिकामा जन्मदिनको अवसरमा फुल लगाउने हाम्रो यो नियमित कार्यक्रम रहेको हुँदा आज 2076 साल भाद्र महिना 23 गते सोमबारका दिन यस वीरेन्द्र चोक टोलसार समितिको उपाध्यक्ष श्री पूर्णबहादुर कार्कीको 55 वर्ष पुगेर 56 वर्षमा प्रवेश गरेको यो वर्षगाँठको एउटा अवसर जुटेको छ। त्यसै गरी हाम्रो वीरेन्द्र चोक टोलसार समितिका सदस्य श्री तेन्द्र बहादुर जीसीज्यूको पनि 58औं वर्ष पुरा गरी 69औं वर्षमा प्रवेश गरेको अवसर र वीरेन्द्र चोक टोलसार समितिका अध्यक्ष श्री दलप्रसाद श्रेष्ठज्यूको धर्मपत्नी कोमल कुमारी श्रेष्ठज्यूको पनि आज 66औं वर्ष गाँठ पुरा गरी 67औं वर्षमा प्रवेश गरेको जुन आज जन्मदिन परेको छ। यो अवसरलाई हामीले नियमित कार्यक्रम अन्तर्गत नै आफूले जन्मदिनको अवसरमा हजुर एक परिवारमा यो सानो ब्याज ठुलो सबैको पाल्नु हजुर गरिने आज आफूले एउटा बिरुवा लगाउने हुर्काउनको निम्ति मलजल समेत गर्ने कार्यक्रम रहेको हुँदा यस कार्यक्रमलाई आज सुरुवात गर्नका निम्ति यस वीरेन्द्र चोक टोलसार समितिका अध्यक्ष श्री दलप्रसाद श्रेष्ठज्यूले आफ्नो 2 शब्द राखी जसको जन्मदिन परेको छ श्री पूर्णबहादुर कार्कीज्यू, श्री तेन्द्र बहादुर जीसीज्यू र कोमल कुमारी श्रेष्ठज्यूलाई आफ्नो तर्फबाट बिरुवा लगाउनका निम्ति अनुमति दिन समेत म अनुरोध गर्दछु। अहिले 2 शब्द भन्नुहोस् अनि त्यसपछि एउटा बिरुवा लगाउनु। पुगेर 59 वर्षमा प्रवेश गरेको जन्मदिनको शुभ अवसर पारेर हामीले वीरेन्द्र चोक
लगाई जन्मदिन मनाउनु स्वास्थ्य उत्तरोत्तर प्रगतिको उहाँहरूलाई जन्मदिनको अवसरमा शुभकामना दिन हार्दिक स्वागत तथा सम्पूर्णमा म हार्दिक नमन गर्न चाहन्छु। यो वीरेन्द्र चोक टोलस्वार समितिको यो नियमित कार्यक्रम जुनमा वृक्षारोपण गरेर फुलको बोट लगाएर पुष्प वृक्ष लगाएर जुन जन्मदिन मनाउने हामीले सुरुवात गऱ्यौँ। स्पेसल्ली यो कार्य वीरेन्द्र चोक टोलस्वार समितिका अध्यक्ष श्री दलप्रसाद श्रेष्ठज्यूले सुरुवात गर्नु 47औं जन्मदिनको अवसरमा र बहिनीको नाम के हो? प्रतीक्षा। यस वीरेन्द्र चोक टोलस्वार समितिका सल्लाहकार श्री हिमबहादुर श्रेष्ठज्यूको जेठी बुहारी प्रतीक्षा श्रेष्ठज्यूको पनि हामीले जुन आज कार्यक्रम गरेका छौँ, यो कार्यक्रमले अवश्य पनि निरन्तरता पाउनेछ र यहाँहरू दुवैको उत्तरोत्तर प्रगति, सुस्वास्थ्य, दीर्घायुको हार्दिक मङ्गलमय शुभकामना जन्मदिनको। भनौँ आज हाम्रा अतिथिहरू भनौँ हाम्रो सल्लाहकार नरबहादुर थापा दाई, जस नागरिक तर भीमबहादुर श्रेष्ठ हाम्रो दाई ज्येष्ठ नागरिक भीमबहादुर श्रेष्ठज्यू, अनि हाम्रो कार्य समितिका मेरो कर्मी साथी अनि उपाध्यक्ष पूर्णबहादुर कार्कीज्यू यता आएर हाम्रो कार्य समितिका सुस्वास्थ्य, दीर्घायु, उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यसै सन्दर्भमा यहाँ उपस्थित हुनुभएका सम्पूर्णले इच्छा भएमा एकले अर्कालाई यो शुभकामना आदान प्रदान गरिदिनका निम्ति म हार्दिक अनुरोध गर्दछु। यसै सन्दर्भमा सर्वप्रथम त हाम्रा यस वीरेन्द्र चोक टोलस्वार समितिका सदस्य श्री कुलप्रसाद श्रेष्ठज्यूले शुभकामना आदान प्रदान गरिदिनु हुनका निम्ति म हार्दिक अनुरोध गर्दछु। हाम्रो यो वीरेन्द्र चोक टोल सुधार समितिले एउटा चियापन कार्यक्रम राखिएको छ। सर्वप्रथम त यहाँ यो चियागम कार्यक्रममा उपस्थित हुनुभएका हाम्रो टोलवासीहरू, हाम्रो टोल यो 7 नङ वडाका वडा अध्यक्ष भाइ राजेन्द्र कुमार श्रेष्ठ, हाम्रो समितिको अध्यक्ष आदरणीय दाजु दलप्रसाद श्रेष्ठ, उपाध्यक्ष पूर्णबहादुर कार्कीज्यू, शर्माज्यू, सचिव लालबहादुर भण्डारीज्यू र आदरणीय दाजु दलप्रसाद लगायतका
सम्पूर्ण दाजुभाइ दिदीबहिनी सबैलाई सम्पूर्ण भनेर बहुमतमा राखेँ ठिक छ सम्पूर्णलाई यो विजया दशमी गइसक्यो 2078 सालको रङ्ग दीपावलीको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु र यो सालभरि यहाँ हाम्रो सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई राम्रो होस् सबैको स्वस्थ हुन् सबैको एउटा कुनै व्यवसायमा प्रगति होस् सबैको एउटा नैतिक भावना कायम होस् र सबै एउटा आदताको काम पुरा होस् यो टोलमा एउटा सुनमा सुगन्धको एउटा व्यवहार होस् भन्दै म एउटा अब सबैलाई समय दिँदा समय शर्माजीले पनि शुभकामना आदान प्रदान गरिदिनका निम्ति म हार्दिक अनुरोध गर्छु। जरा अध्यक्षज्यू घरको कामै छोडेर लाग्नु भएको छ रात दिन अब के गर्ने अब उहाँले जस्तै पछि लाएर हिँड्न पाइन्न फेरि आफ्नो खाने बाटो गर्नु पऱ्यो देख्दा मन कटकटाउँछ अब अध्यक्षले दुःख पाउनु भएको छ भने जस्तो हुन्छ। बिचरा चेलीबेटीहरू बिहान उठेर म उठ्दा बढाएर सफा गरेर सक्नुहुन्छ तैपनि यो सम्बन्ध यसरी मजबुत हुँदै गएको छ हाम्रो टोलमा यो सम्बन्ध सधैँ यसरी नै मजबुत भइरहोस् हाम्रो भाइहरू दाइहरू यसरी खटिनुहुन्छ यहाँ कुनै जातिको कुनै चाहिँ नाताको सम्बन्ध नभएर टोलवासीको यो टोलमा बसोबास गर्नेहरूको यस्तो सम्बन्ध यसरी प्रगाढ हुँदै र बलियो कसिलो बन्दै गइरहेको छ यो सम्बन्ध युग युगसम्म पनि यसरी कायम रहन सकोस्। यो 76 सालको शुभ दीपावलीले यही हामीलाई थप बल दिन सकोस् र प्रेरणा पनि दियोस् भन्ने शुभकामना र सँगसँगै हामी सबैको व्यक्तिगत जीवनमा लक्ष्मी माताले उन्नति प्रगति सुख शान्ति आरोग्य हाम्रो सम्बन्ध सल्लाहकारज्यू लगायत सल्लाहकारज्यूहरू यहाँ उपस्थित हुनुभएको मैले मान सम्मान गर्नुपर्ने सम्पूर्णलाई फेरि पनि शुभकामना यो आजको कार्यक्रम यो अनौपचारिक कार्यक्रमभन्दा भन्दै पनि एउटा अनौपचारिक कार्यक्रम जस्तो देखियो फेरि पनि यसले एउटा के देख्दा आत्मीयता चाहिँ बढाएको छ। हामी जति समय नभए पनि थोरै समय आफूले म्यानेज गरेर यहाँ उपस्थित भइदिनु भएको छ। यो समय सधैँ भोलि यो समय फेरि निस्कँदैन मलाई लाग्छ यो थोरै समय र अर्को कुरा समितिले गरेका गतिविधि एकदमै प्रशंसनीय छ। अरूले पनि अनुसन्धान छन् फेरि पनि एउटा कतिपय कुराहरू एउटा परिवारले पनि गर्नुपर्ने मलाई एउटा शुभकामना गर्नुपर्ने 7 बजेभन्दा भन्दै 8:30 बजी व्यावसायिक हिसाबले व्यवसाय गर्ने टोलीहरू हुन्छ। त्यसले गर्दा यसलाई कमसेकम महिनाको एउटा मात्रै कार्यक्रम गर्नु यहाँले निरन्तर आफ्नो मलाई के लाग्छ भने मेरो अनुहार मैले सफा गर्नुपर्छ भन्ने कुरो यहाँले गरिराख्नु भएको छ। यो वृन्दाचोकको सुधारले वृन्दाचोक सफा गरिराख्नु भएको छ। फेरि पनि व्यावसायिक हिसाबले अब कति स्थितिलाई होला कति स्थितिलाई नहुला त्यसलाई कमसेकम महिनाको एउटा कार्यक्रम गर्ने त्यसपछि दैनिक कार्यक्रमहरू यहाँले सञ्चालन गर्दै जाने मलाई यसलाई धेरै नै सफलता सञ्चय गरेर यो सुझाव मात्रै हो यो गर्न सक्ने नसक्ने अनुष्ठान गर्दा राम्रो हो। यहाँले गर्नुभएको क्रियाकलाप अरू सुधारमा गएर हामीले यसो गरेका छौँ फेरि पनि यो समितिले यो आज कार्यक्रमलाई लाग्लाहरू भन्दाजुलाई धन्यवाद। यहाँ उपस्थित सबैलाई मेरो नमस्कार छ। आजको प्रमुख अतिथि मेरो भाइ राजेन्द्र कुमार श्रेष्ठ
यो सहकर्मी उपाध्यक्ष कोडबार काटियो विद्वान अधिवक्ता उहाँको पूर्व अध्यक्ष कार्य समिति सदस्य हाम्रो गुरु मेरो छोरालाई पढाउने उहाँहरू छोराको गुरु हुनुहुन्छ हाम्रो किरण सापकोटाजीलाई त्यो मान्छेको लिएर होइन गुनासो लिएर होइन झगडा गरेन छिटो नभइएको कुरा माझमा राखेर कि यो घटना भएन भन्ने कसैले रिस्क लिएर होइन कि समाज बनाउन घर पहिला घर बन्नुपर्छ घर बन्नु परिवार मिलेन भने बाहिर गएर बाहिरको समाज गराउन सकिन्न पहिला हामीले घर मजबुत हुनुपर्छ घर गयो भने हाम्रो टोल मजबुत हुनुपर्छ टोल एक आपसमा टोल हामीले बढार्ने मात्रै होइन मैले हजुरहरूलाई बारम्बार बिन्ती गरेका छु साथी कुन बेला हाम्रो छिमेकीहरू या फलफुल व्यवसायी हुनुहुन्छ कोही अब व्यवसाय खेतीवाला हुनुहुन्छ या होटेलवाला हुनुहुन्छ हजुरहरू मैले बारम्बार अनुरोध गरेको छु हजुरहरूलाई राति जुनसुकै समयमा पनि तपाईँहरूले हामीलाई खबर गर्नु समितिलाई मैले विनम्र अनुरोध गरेको छु पहिला अवरोध के पर्छ राति हामी कहाँ जान हामीले सक्ने टोलवासीले सक्ने म लगायत हाम्रा कार्य समितिका पदाधिकारीहरू सबैलाई हामी तत्परै छौँ जहाँ जान पनि हामीले गर्दा हुने सक्ने कुरा सम्बोधनमा मैले यतापट्टि हाम्रो माधव बाबुलाई पनि छुट्टा हाम्रो यो वीरेन्द्र चौक कल्चर समिति बेनी नगरपालिका वार्ड नम्बर 7 को हाम्रो यो कोषाध्यक्ष पुष्पा कुमारी कुञ्ज्यू समेतको यो म्याग्दी लोकल मार्चमा हामी अहिले उपस्थित भएका छौँ। वीरेन्द्र चौक कल्चर समितिको कोषाध्यक्ष समेत भएको र यो कल्चर समितिको बजेटिङको विषयमा यसको चाहिँ आर्थिक पारदर्शिताको विषयमा यो कल्चर समितिको नाममा के कति रकम कहाँ छ कसरी व्यवस्थापन गर्नुभएको छ र भोलि हामीले गर्ने उसलाई कति रुपियाँ पर्छ हजुरहरूले यही उत्पादन गर्नुहुन्छ कि बाहिर जिल्लाबाट ल्याउनुहुन्छ कि कसो हजुर यो म्याग्दी जिल्लाकै हो प्रति किलो कसरी दिनुभएको छ तपाईँहरूको ग्राहक प्रायः जसो म्याग्दी जिल्लाकै हुनुहुन्छ कि बाहिरबाट पनि आउने गर्ने हुन्छ अनि हामी त के के सामानहरू उपलब्ध छन् त हामीसँग सबै लोकल आइटम हुन्छ त्यहाँकै लगभग सस्तो युक्त आइटम हुन्छ तिमो ढङ्गरा ढङ्गराको च्याउ भिन्नो आफ्नो त्यसलाई सापको होइन अनि अहिले चाहिँ फेरि यो के हो लोकल चामलमा पनि खरिद होला जेठो बुढो गौरिया बुढो र हजुरहरूले पसल सुरु गर्नुभएको कति समय भयो यो पसल सुरु गर्नुभएको अनि यसको यो पसलको विशेषता के हो त यस्तो पसलहरू अरू ठाउँ पनि देखिन्छन् ठुल्ठुला देखिन्छन् कोही ठाउँ अलिक सानो पनि देखिन्छन् तर यस्तै पसल देखिएको छैन हजुरको यो पसलको विशेषता के हो नमस्ते यो वीरेन्द्र चौक कल्चर समिति विगत 2072 साल असार महिनामा बेनी नगरपालिका कार्यालयको निर्देशन अनुसार गठन भयो। यस कल्चर समितिको संयोजक तथा अध्यक्ष श्री दलप्रसाद श्रेष्ठजी हुनुहुन्छ
उपाध्यक्षमा श्री पूर्णबहादुर कार्की हुनुहुन्छ, सचिव हो लालबहादुर भण्डारी, त्यसै गरी सदस्यज्यूहरूमा थापा, राममाया श्रेष्ठ, हरिकृष्ण गौतम, सिर्जना भट्टचन्द, शिवकुमार भट्टचन्द र कुलप्रसाद श्रेष्ठ तथा सल्लाहकारमा हाम्रा विद्वान अधिवक्ता श्री चिरञ्जीवी शर्माजी हुनुहुन्छ। यसै गरी लालबहादुर चर्मकार लालु किसान, भीमबहादुर श्रेष्ठ, रूपदेवी खत्री र हाम्रा वयोवृद्ध टोलवासी श्री नरबहादुर थापा मगर भाइ यो टोल सुधार समितिको गठन भएको हो। यो टोल सुधार समिति गठन भएदेखि नै यो जिल्लाको एउटा गरिमामय ठाउँ, यो जिल्लाको एउटा केन्द्र, यो वीरेन्द्र चोक यसमा चाहिँ जताततैबाट जतासुकैबाट विभिन्न कामका सिलसिलामा, भ्रमणका सिलसिलामा यहाँ मानिसहरू आउने यो एउटा गन्तव्यको रूपमा पनि यो विकसित भइरहेको अवस्थामा टोल सुधार समितिले स्पेसल्ली यो टोल क्षेत्रभित्र दैनिक रूपमा सरसफाइ गर्ने, यहाँ आउने बटुवाहरू र जसले पानी किनेर खान सक्ने क्षमता छैन उहाँहरूका निम्ति प्युरिफाई गरिएको चाहिँ पिउने पानीको व्यवस्थापन हामीले गरेका छौँ। यसको खर्च पनि विभिन्न सहयोगदाता एवं बसोबास गर्ने मानिसहरूबाट यो व्यवस्थापन गरिएको हो र यसमा चाहिँ हामीले प्रधानपतिको व्यवस्था, हामीले पुष्पवाटिकाको निर्माण र यसको संरक्षण गर्ने कार्य र हरेक पाहुनाहरूलाई चाहिँ स्वागत गर्ने, बिदाई गर्ने लगायत टोल क्षेत्रमा चाहिँ विभिन्न खाले आफ्नो पेसा व्यवसाय गरेर बसिरहनुहुने मानिसहरूलाई उहाँहरू यो टोल क्षेत्र सचिव लालबहादुर भाइ, यो वीरेन्द्र चोक टोल सुधार समिति क्षेत्री, बाहुन, नेवार हरेक जातिहरू, यसमा विश्वकर्माहरू, चर्मकारहरू, किसानहरू लगायत हरेक जात जाति, धर्म, पेसा र व्यवसायका मानिसहरूको बसोबास रहेको स्थल हो र यति हुँदाहुँदै पनि यहाँका टोलवासीहरूको बिचमा असाध्यै राम्रो मेलमिलाप र एकता रहेको अनुभव हामीले गरिराखेका छौँ। यहाँ फलफुल व्यवसायी दिदीबहिनीहरू विशेष गरी उहाँहरूको असाध्यै योगदानको असाध्यै मूल्याङ्कन गरी साध्यै छैन। बिहानै उठ्ने यो चिसो जाडोमा पनि यो चौतारीलाई हराभरा सुन्दर सफा राख्ने काममा उहाँहरूले असाध्यै ठुलो योगदान गरिरहेको छ भन्ने कुरा अध्यक्षज्यूले पटक पटक बताइरहनु भएको छ र अध्यक्षज्यू स्वयं आफै पनि अत्यन्त क्रियाशील हुनुहुन्छ र टोलवासीहरूलाई पनि दुःख आपतको बेलामा सबैलाई एक ठाउँमा लिएर समेटेर अगाडि बढ्ने काममा उहाँको असाध्यै ठुलो मेहनत र भूमिका पनि रहिआएको छ र यो क्षेत्रमा सामाजिक रूपमा, राजनीतिक रूपमा र एउटा व्यावसायिक रूपमा पनि आफ्नो प्रतिबद्ध भएर लाग्नुभएका धेरैजसो मानिसहरूको बसोबास यो ठाउँमा रहिआएको छ। जस्तै आदरणीय पहलबहादुर खत्रीज्यू, गोपाल भट्टचन्दज्यू, त्यसै गरेर हाम्रा मित्र लालु किसान, उहाँ एउटा राजनीतिक असाध्यै एउटा म्याग्दी जिल्लाको असाध्यै प्रखर राजनीतिक व्यक्तित्वको सँगसँगै अहिले आफूलाई एउटा व्यावसायिक र हार्डवेयर व्यवसायको रूपमा पनि पहिचान गराउनु भएको छ। त्यस्तै गरी हाम्रा नरबहादुर थापा यो टोल सुधार समितिका अध्यक्षज्यू पनि हुनुहुन्छ। त्यस्तै गरी यहाँ हाम्रा वयोवृद्ध भीमबहादुर श्रेष्ठ अनि सुरतबहादुर भण्डारी लगायतका अरू सामाजिक र राजनैतिक व्यक्तित्वहरू। अझ यहाँ त हजुर कति वर्ष हुनुभयो बुवा? हजुर कति वर्ष हुनुभयो? 94 वर्ष हुनुभयो। यो चौतारी कस्तो लाग्छ हजुरलाई भन्नुहोस् त? बाह्र
त्यही भएको अहिले के छ अहिले चौतारीमा आएर बस्नुहुन्छ कि हुन्न हजुर धेरै कम्ती छ अब त्यहाँ पानी पनि राखिदिनु भएको रहेछ टोल सुधार समितिको तर्फबाट चौतारी सरसफाइ कस्तो छ पानी खाने सुविधा कस्तो छ अहिले राम्रो छ यो कसले गरेको व्यवस्था होला यो सरसफाइ यो खानेपानीको व्यवस्था त अब लागेको त होइन यो खानेपानी राख्ने चौतारी सफाइ गर्ने काम कसले सफाइ गर्ने गराउने हाम्रो ल हजुरलाई त खानेपानी राख्ने चौतारी सरसफाइ गर्ने भन्ने अध्यक्ष यो के छ यो कस्तो सहयोगमा तपाईँलाई यो प्रेरणा कसरी मिल्यो एउटा छोटकरीमा बताइदिनु धन्यवाद अभिवक्ता विद्वान साहब वास्तविक भन्ने हो भने त यो मैले सुन्ने भन्नुपर्छ यहाँ सम्पूर्ण अब हाम्रा उपाध्यक्ष उपाध्यक्षज्यू सचिवज्यू कोषाध्यक्ष पुष्प पुनज्यू अनि कार्य समिति सदस्यहरू यतापट्टि कुलप्रसाद श्रेष्ठ तेरिङ जेसी केशव सुवेडी राममाया श्रेष्ठ सिर्जना भट्टाचार्य यो वीरेन्द्र चोक टोल सुधार समिति र यो चौबारीलाई यसरी हराभरा गराइकन सरसफाइ गर्ने काम चाहिँ यो समितिले गरेको छ र यो पहिला हामी यो चौतारीमा नबस्ने मान्छे कमै होलान् त्यसकारण यो म्याग्दी जिल्लाको सबैभन्दा ठुलो मुटु नै यो ठाउँ भएको कारणले गर्दा यो चाहिँ वीरेन्द्र चोकलाई चाहिँ यसरी यो समितिले यसरी जाने गर्नुभएकोमा तपाईँहरूलाई जाने हामीले जाने यो धन्यवाद दिने चाहन्छु। वीरेन्द्र चोक टोल सुधार समितिका उपाध्यक्ष असाध्य मिलनसार मृदुभाषी व्यक्तित्व पूर्णबहादुर कार्कीसँग छोटो कुरा गर्नु भइरहेको छु। पूर्णदायी यति यो पाखोमा यसरी विभिन्न जातका फुल अनि फल फुल्ने फल फुल्ने फुल फुल्ने र विभिन्न शोभा दिने खालका बिरुवाहरू पनि त रोप्नु भएको रहेछ। यसलाई त्यहाँ बोर्ड पनि राख्नु भएको रहेछ। वीरेन्द्र चोक टोल सुधार समितिद्वारा संरक्षित पुष्प वाटिका भनेर पनि भन्नुभएको रहेछ। यो तपाईँहरूको टोलले संरक्षित गरेको हो यो पुष्प वाटिका। लगभग हाम्रो कति सालमा हाम्रो गठन गऱ्यो टोल सुधार समिति 72 सालमा हाम्रो टोल सुधार समिति गठन भएको अनि दलबराज श्रेष्ठ अध्यक्ष दाईको चाहिँ अध्यक्षताबाट हामी टोल सुधार समितिमा एउटा समिति बनाएर टोल सुधार समितिका सबै टोलवासीहरूको सहयोग साथ र सहयोगबाट यो चाहिँ निर्माण भएको हो। विशेष गरी यो फुल लगाउने र फलफुलका बिरुवाहरू लगाउने चाहिँ उहाँको जन्मदिनको उपलक्ष्यमा जन्मदिनबाट सुरुवात उहाँले गर्नुभएको। अनि कति बिरुवाहरू रोप्नु भएको छ के जातका बिरुवा रोप्नु भएको छ त्यो बिरुवाको गोड मेल पानी जल सिँचाइ कसरी व्यवस्थापन गर्नुभएको छ अब त्यो कुरा छोटकरीमा बताइदिनु। अब हामीले यहाँ बिरुवाको नाम भन्नुपर्दाखेरि प्रायः जसो त फुल नै हो। विभिन्न जातिका लगभग हाम्रा यति नै भन्न त गाह्रो होला। लगभग हामीले कति 2500मा बढी लगभग 2500मा बढी पुष्पका बोटहरू छन् अनि फलफुलका बिरुवाहरू छन्। त्यसै गरी आँप अम्बा बेलवती भनिन्छ होइन लिची भयो विभिन्न प्रकारका फलफुलका बिरुवाहरू पनि हामीले रोप्ने काम गरेका छौँ र यो फुलहरू पनि यसलाई मल जल सिँचाइ गोडमेल कसरी गर्नुभएको छ। अब विशेष गरी त अब उहाँको अगुवाको रूपमा उहाँ नै दाइकै भूमिका रहन्छ। उहाँले धेरै मेहनत परिश्रम गर्नुभएको छ। कहिलेकाहीँ हामी टोलवासी सबै समितिका मान्छेहरू आएर गोडमेल गर्ने पानी हाल्ने अनि विभिन्न यहाँ झारहरू गोड्ने र अलिकति साथसम्मात हेरचाह गर्ने काम टोल सुधार समितिका अब सबैले गरिरहेको छ। यसलाई निरन्तरता दिने यसलाई सधैँ संरक्षण गर्नेमा उत्तिकै जोस जाँगर टोलवासीहरूले राख्लान् भन्ने कुरामा तपाईँलाई विश्वास छ। हजुर अब यस्तो छ सर अब यसमा हामीले अब यति भइसकेपछि यसलाई बिगार्न दिन भएन। यसबाट यसलाई संरक्षण गर्न पर्यो अनि बिग्रेकोलाई सुधार्दै लाने अझ यसलाई थप बढाउँदै जाने हो।
बढाउँदै जाने हो। यो कम हुँदैन, अझ हराभरा हुन्छ। मान्छेहरूले यहाँ आएर एउटा आनन्द लिने, रमणीय वातावरणमा आफ्नो चाहिँ दिनचर्या बिताउने, आफूलाई भएका दुःख पीर वेदनाहरू पनि कम्तीमा पुष्प बाटोमा सुधार समितिद्वारा संरक्षित यो स्वच्छ सफा पिउने पानीको ट्याङ्की र धारा लिएर उपस्थित भइरहेका छौँ। यो यहाँ यो पानीको अवस्थाको बारेमा सबैभन्दा हाम्रा टोल सुधार समितिका अध्यक्षका धर्मपत्नी कमल कुमारी श्रेष्ठज्यू पनि यहाँ आइसक्नु भएको छ। हजुर यो पानी खानु भएको छ नि बेला बेलामा? कस्तो छ यो पानी? सफा छ, पिउन लायक छ, मिठो छ? यो पानी खाँदा कुनै खाना त हुन्छ नि, पानी सफा छ नि भनेपछि जो जहाँको मान्छे आए पनि यो निर्धक्कसँग यो पानी पिउन सक्छन् होइन त? ल रूपप्रसाद दाई, यो पानीमा त सबैभन्दा धेरै सहयोग गर्नेमा त हजुरकै नाम देखिन्छ। कस्तो छ यो पानीको फिल्टरिङ मेसिन कस्तो छ? पानी ट्याङ्कीको अवस्था कस्तो छ? धाराको अवस्था कस्तो छ? यो पानीलाई देख्दाखेरि कस्तो लाग्छ हजुरलाई? यो ट्याङ्कीमा धेरै वृद्धहरू चौतारीमा बस्ने मान्छेहरू बटुवाहरूले पानी पिएको देख्न तपाईँको आत्मा कस्तो हुन्छ? मेरो आत्मा त अब भन्यो भने पहिलाको तुलनामा अहिले अब धेरै गुणा चाहिँ नि सुविधा वृद्धि भएको देख्दा अब मलाई साह्रै खुसी लागेको छ। यसमा सहयोग गर्नुहुने सबै सहयोगीहरूलाई धेरै धेरै धन्यवाद। अनि यहाँको कार्यकर्ता, यो टोल सुधारको अध्यक्ष लगायत सम्पूर्ण कार्यकर्ताहरूले यहाँसम्म अब पानीको लागि यस्तो व्यवस्था गर्नुभएकोमा उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। र यो पानीको फिल्टरिङ मेसिन छ नि? यो पानी त होला, जहाँ फिल्टरिङ के होला अब देख्दा ठिकै छ, तापनि हाम्रो देशको पानी साह्रै आउनु त्यसो जस्तो धेरै फिल्टरिङ गर्नुपर्ने त हाम्रो आवश्यकता छैन। हाम्रो देशको पानी कोही पनि यहाँ फिल्टरिङ मेसिन यहाँ अब सम्पूर्ण अब फिल्टरिङ मेसिन राखेको अवस्था छ। मेसिनहरू अब जोडिएको रहेछ। हजुर, त्यसको लागि अब नाम त भन्नै भएन, यहाँ त निकै अब निष्फिक्रीसित नरबहादुर दाई, यो निष्फिक्रीसित खाए हुन्छ नि यो पानी? कस्तो छ यो पानी? जसले पनि खान सक्छ, जसले पनि खान मिल्ने पानी हो यो। अब भनौँ न, यस्तो पानी हुन त घर घरमा त फिल्टरिङ राखेर खान्छन् भने यो ठुलो टङ्कीमा यहाँ बस्ने चौतारीमा वय वृद्ध जो कोही पनि आएर अनि यो पानी निष्फिक्रीसित खाएपछि नि एकैमा नखाए पनि बटुवा चौतारीमा बस्ने वृद्ध अथवा यहाँ काम गर्ने कर्मचारीहरू सहयोगीहरू जो कोहीले पनि यो पानी खानुहोस् भन्ने आग्रह गर्नुहुन्छ। खाए 1 लिटर पानी खाए पनि यसले केही असर पर्दैन। 20 रुपियाँ 25 रुपियाँ हालेर बजारबाट किनेर खाइरहनु पर्दैन। बाहिरको त जो नयाँ छ नि यहाँ आएर खानु भने 20 रुपियाँ 25 रुपियाँ त पानी खानु पर्ने, यो पानी खाए एकदम ल हजुरले हेर्नुहोस् त यो पानी के छ? बाहिर बजारमा 20 रुपियाँ 25 रुपियाँ हालेर किन्न भन्दा 2 वर्षदेखि तपाईँ प्रत्यक्ष रूपमा वीरेन्द्र चोक टोल सुधार समितिसँग संलग्न हुनुहुन्छ होइन त? कस्तो छ यो टोल सुधार समितिको गतिविधि तपाईँलाई कस्तो लागिराखेको छ? जे होस्, बेनी बजारको अरू टोल सुधार समिति भन्दा वीरेन्द्र चोक टोल सुधार समिति अलिक फरक छ। यसले जो सम्पूर्ण टोलवासीलाई सरल र सहज तरिकाले माथि उकास्नको लागि धेरै राम्रो भूमिका निर्वाह गरिरहेको छ। धन्यवाद। कतिको लगानी छ? लगानी त अब कति भनौँ सर होला नि 20 राखेर बढी त के भन्नु होइन। अनि यो तपाईँको आफ्नै घर पनि हो नि? हजुर, आफ्नै घर हो। हाम्रो टोलले गरेको कुरोमा बहुत खुसी छ। अब यस्तै काम भइरहोस्। हाम्रो बुवा मेन हाम्रो बुवाले गर्दा यस्तो भइरहेको छ। बुवाले गर्दा सबै काम राम्रो गर्छ, अरूले पनि भन्ने बाटो भएको छ। धन्यवाद। ल हजुर, राम्रो छ। यता अब फेन्सी के अरे कपडा के अरे भाँडा पसल अनि किचनका सामग्रीहरू, यता किराना पसल पनि, अझ फलफुल र तरकारी थप्न पाए अझ सबै कुरा हुन्थ्यो होला। ल अझ भाउजू
सानसानो के छ बन्द व्यापार कस्तो छ? ठिकै छ। अनि यो टोल सुधार समितिका गतिविधिहरूप्रति तपाईँको भनाइ के छ? एकदम राम्रो छ, एकदम तपाईँ लाग्नुपर्छ। तर दुःखको चाहिँ हामी लाग्न सकिएन कि प्रब्लम छ। अब यसरी युवाहरू जाग्नु पर्यो, लाग्नु पर्यो, उहाँहरूले गरेको यो सिक्नु चाहिँ रीतिथिति काम नपर्यो। यो चाहिँ यही चाहिँ शुभकामना तपाईँलाई पनि दिन चाहन्छौँ र बन्द व्यापार फस्टाओस्, लक्ष्मीले बास गरौँ। भाइ ट्रेडर्स रमेश खत्रीको नेतृत्वमा सञ्चालन भएको यो पसल विशेष गरी कुलाचौक, डोडवा, पूर्णगाउँ, चिप्लेटीवासीहरूलाई खाद्यान्न लगायत अरू अत्यावश्यकीय सामग्रीहरू आपूर्ति गर्ने पसल हो र यो नयाँ पसल छ। त्यसलाई पनि हाम्रो टोलमा यो पसलको श्रीवृद्धि हुँदै जाओस्, यही शुभकामना। राम्रै छ। टोलका सबै बासिन्दाहरूसँग मेलमिलाप, सहयोग, आदान प्रदान सबै राम्रो छ। अनि टोलबाट पाउनुपर्ने सेवा सुविधाहरू, एउटा आत्मीयता, सहयोग सबै कुरा एकदम राम्रो भएको छ। मैले यहाँ आएर होइन अब म पुरा हुँदाखेरि खासै केही थिएन, यस्तो गरेको थिएन। यहाँ आएर एउटा सँगै आएर बस्नु पाउँदा यहाँ घाँटीमा आएर यहाँ फुल अनि जम्मै मनाउँदा एकदमै धन्यवाद। हामी वीरेन्द्र सिंह टोल सुधार समितिका सचिव, क्रियाशील युवा व्यक्तित्व, सामाजिक व्यक्तित्व, लालबहादुर भण्डारीको कार्यकक्षभित्र प्रवेश गरिरहेका छौँ। हामी यो अडियो भिजुअल बनाउने क्रममा टोल सुधार समिति जितिरहेको छ। यहाँ धेरै सेवाग्राही पनि बसिराख्नु भएको छ दायाँ बायाँतिर। यो लालबहादुर भाइ, यो तपाईँको नमस्कार, के हो यो व्यक्तिगत अफिस हो हजुरको? हजुर, यो मैले विगत 11 वर्ष पहिला यो वीरेन्द्र चौक टोल सुधार समितिको क्षेत्रभित्र श्री मनोकामना कानुनी लेखापटी सेवा केन्द्र नामक फर्मबाट मैले मेरा सेवाग्राहीहरूलाई सेवा प्रदान गरिरहेको छु। स्पेसल्ली नापी मालपोत कार्यालयसँग सम्बन्धित, जिल्ला प्रशासन कार्यालयसँग सम्बन्धित, आंशिक रूपमा जिल्ला अदालतसँग सम्बन्धित कामहरू मैले गरिरहेको छु। जग्गा सम्बन्धी कर्णबहादुर बुढाथोकी, तपाईँ यो लालबहादुर भाइको सेवाबाट कतिको प्रभावित हुनुहुन्छ? कस्तो छ उहाँको काम गर्ने शैली, जनतालाई सँगको उठ बस बोलीचाली व्यवहार कस्तो छ लालबहादुर भण्डारीको? हजुर हजुर, भने राम्रोसँग जनताको चित्त बुझाएर काम गर्नुभएको। के कामले आउनुभएको हजुर? जग्गा सम्बन्धी काम लिएर आएको थिएँ। हजुर हजुर, गाईलाई धेरै अनुभव छ होइन, कागज चाहिँ फेल खाँदैन, फरक पर्दैन। हजुर के कामले पाल्नु? हजुर जग्गा सम्बन्धी। हजुर के कामले आउनु हो? हजुर कहाँबाट आउनु हो? भनेपछि लालबहादुर भण्डारीले गरेको काम भरपर्दो, विश्वासिलो लाग्यो। खाजा खाना खुवाउनुहुन्छ, खुबै मिठो खाना खुवाउनुहुन्छ अरे हो ल। अनि यो तपाईँलाई यो वीरेन्द्र चौक टोल सुधार समितिले गरेको गतिविधिको बारेमा नाहा जानकारी छ कि छैन? सबै जानकारी छ। अनि टोल सुधार समितिबाट कतिको सहयोग पाइराख्नु भएको छ तपाईँले? अनि यो टोल सुधार समितिमा आएर बस्नु पाउँदा आफूलाई कस्तो महसुस गर्नुभएको छ? फोटो स्टुडियो, फोटोकपी सेवा केन्द्रभित्र टोल सुधार समितिका प्राय सबै पदाधिकारी तथा सदस्यहरू यहाँ छन्। के छ व्यापारको गतिविधि कस्तो छ? व्यापार त ठिकै छ, राम्रै छ। राम्रो छ। अनि यो वीरेन्द्र चौक टोल सुधार समितिको गतिविधिको बारेमा के छ, केही भनाइ के छ तपाईँको भनाइ के छ? ठिकै छ, राम्रै छ। हाम्रो टोल सुधार समिति चाहिँ एउटा नमुना भन्छ। टोल सुधार समितिहरूको यो मात्रै एकदम नमुना भएर गएको छ। एकदम म आज गणेश भगवान्को व्रत उपासना गर्ने दिन मङ्गल चौथी पनि आज र आज वीरेन्द्र चौक टोलवासी प्रेमीहरू अरू सबैजना तयार पनि हुनुहुन्छ। यो वीरेन्द्र चौक टोल सुधार समितिमा हामीलाई केही सुझाव छ, केही सल्लाह छ?
चोक टोल सुधार समितिका पदाधिकारी तथा सदस्यहरू, हाम्रा अग्रज समाजसेवी, म्याग्दी लोकल मार्टका प्रोप्राइटर, टोल सुधार समितिकी कोषाध्यक्ष पुष्पा कुमारी पुलको पसलमा आइपुगेका छौँ र यहाँ हाम्रा अग्रज समाजसेवी सल्लाहकार रूपप्रसाद पुल आज हुनुहुँदैछ पसलमा। पुष्पाजी काम विशेषले बाहिर गएको बुझियो र यो रूपप्रसादलाई पसलमा के चिज वस्तुहरू पाइन्छ बताइदिनुहोस् न। नमस्कार। यहाँ उसमा दोकानमा विशेष गरेर अब अहिलेको हालमा यो के भन्छ विषादी मुक्त चिजहरू खास गरी यो म्याग्दीको धौलागिरी बजारमा पाइन्छ। त्यही पनि यहाँ अहिले चाहिँ लोकल मार्ट भन्ने एउटा दोकान खोलिएको छ। त्यो दोकानबाट यहाँको चाहिँ स्थानीय अर्ग्यानिक चिजहरू उत्पादनहरू भनेपछि यहाँ कुनै विषादी मिठो मिसावट हुँदैन। त्यो हुँदैन। ढुक्कसेर सेवन गर्न सक्छन्। सबैलाई अनुरोध छ कि यो लगेर खानुहोला, टेस्ट गर्नु। भनेपछि म्याग्दीको लोकल उत्पादन च्याउ, चिप्ले च्याउ, अनि काटे च्याउ, लोकल घिउ, लोकल मह, भिर मह, जम्मू, स्यालटुङ, बोडी, चामल, अनादिको चामल, आँगाको चामल, बासमती चामल, बुनुरा चामल, सिलाम, कोदोको पिठो, मकै चामलको पिठो, जौको पिठोदेखि लिएर लोकल सिमीको दाल, भटमा बदाम, धजरादेखि लिएर सिमीसम्मका वस्तुहरू र सबै सिमीदेखि लिएर सबै लोकल उत्पादनका वस्तुहरू र सँगसँगै मान्छेलाई आवश्यक पर्ने उपहारका डाली डोका समेतका वस्तुहरूको उपलब्ध हुने दोकान रहेछ यो। रूपप्रसादलाई पसल आज वृद्धि हुँदै जाओस् र फलोस् फुलोस्, त्यही शुभकामना दिन्छौँ टोलवासीको तर्फबाट। र सँगसँगै रूपप्रसादलाई तपाईँले यो वीरेन्द्र चोक टोल सुधार समितिको गतिविधिको बारेमा त राम्रै जानकार हुनुहुन्छ, सबैभन्दा ठुलो सहयोगी पनि हुनुहुन्छ। थप सल्लाह केही दिनु छ कि? मैले अघि नै भनिसकेँ, अब सरसल्लाह त अब योभन्दा अब के दिउँ र। यसैमा यहाँहरूले अब प्रगति प्रगतिको कामना गर्छु। धन्यवाद। यस्तो ठाउँमा कसरी जोगियो छ भन्ने कुरा त्यो अघि अझ मान्ने बढी कुरा हुँदैन है। यस्तो ठाउँमा कसरी जोगियो छ भनेर ल सिधा हुन्छ। यस्तो ठाउँमा खुल्ला ठाउँमा कसरी जोगियो छ यो पनि कसरी सिधा हुन्छ।
गरौँ न सम्झेर फुल्छ ल मुसुक्क हाँस सबै फुल हाँसे जस्तै ल फुल हाँसिए फुल जस्तै सुन्दर, फुल जस्तै स्वस्थ स्वच्छ जीवन होस् भन्ने उद्देश्य नै हो है वीरेन्द्र झट्यो भट्यो तीर्थमा यो पुष्प वाटिका निर्माण भएको हो। यसको खास उद्देश्य भनेको वीरेन्द्र चोक टोलवासीहरूको जीवन र अझ खास गरी बेनी बजारवासीहरूको जीवन, म्याग्दी जिल्लावासीहरूको जीवन र समग्र नेपालीहरूको जीवन फुल जस्तै सुन्दर, स्वच्छ, सफा र रमणीय रहन सकोस्। दुःख आपद विपदमा हरेक कुराहरूको टेन्सनमा अथवा व्यवहारिक झमेलाबाट आइपरेका त्यस्ता खालका बोर लागेको अवस्थामा यहाँ आएर टहलिने, यहाँको स्वच्छ हावा लिने र यहाँ एउटा मन बहलाउनको निमित्त विशेष गरी टोलवासी सबै दाजुभाइ दिदीबहिनीहरूको बिचको क्रियाशीलताको कारणले दलप्रसाद श्रेष्ठको नेतृत्वमा र सँगसँगै अरू सबै टोलवासीहरूको सबैको साथ र सहयोगमा यो चाहिँ निर्माण गरिएको हो। गोर्खा भयो बेला आउनु फुर्सद भयो बेला आएर यहाँ यस्तो घुमेर गइदिनु होला र आफ्नो छर छिमेकीलाई पनि हामीले त्यस्तै हाम्रो गमलामा लगाऊँ, हाम्रो गरेसबारीमा लगाऊँ। यो वीरेन्द्र चोकलाई हरा र भरा बनाऊँ, स्वच्छ बनाऊँ। हामी एकता हौँ। हामी यस्तो यो बनाउनु त हामी विभिन्न फुल छ, यहाँ विभिन्न फुलहरू छन्। यस्तै गरेर हामी यो एकता हो। बसेर मतलब माझा राखेर सबै पुग्यो त हजुरआमा पनि बोल्नु छिटोभन्दा छिटो यो भने बल र यस्तो हाम्रो घरको माथि एउटा टायर छ, टायर यति भाइ यति दिदी यति यताबाट गइरहेको छ। भान्जी पनि आउनु यता नमस्ते
सचिवको हाम्रो न सचिवको सचिवको कति राम्रो देखियो परसम्म जसको आउँछ पुल्सो परिरहेको छ पानी आउँछ क्या त्यहाँ चिसो रहन्छ पक्षपात गर्यो यस्तो गर्यो उस्तो गर्यो भनेर उहाँ दुनियाँभरि भनेर उनी नआउने फेरि पानी हाल्छ मेरो मोबाइलमा आजै 7 सिटिएर त बिहान 4 बजे 4 बजे फेरि पम्दा नि कुगले बाबु यहाँ हेर बाबु त हेर बाबु त हेर बाबु त हेर बाबु मैले सबै तिमी यता आऊ त ल इच्छा पुरा होस् भविष्य सुध्रियोस् अघि उहाँले आँटेको चाहेको कुरा सम्पूर्ण सबै उहाँ उत्तर उत्तर प्रगति होस् जन्मदिनको शुभकामना होला पहिले त हात उठाउनुहोस् त राम्रो हुन्छ हो ल हात हल्लाउनुहोस् त ल सबैले हात हल्लाउनु त Kia nào, kia nào,
वीरेन्द्रचोक टोल सुधार समितिले विगतदेखि अहिलेसम्म निरन्तर रूपमा टोलवासीहरूको जन्मदिनको अवसरमा बरापाखोर सामुदायिक वन उपभोक्ता समूहद्वारा समूहको यो वन क्षेत्र तथा जिल्ला वन कार्यालयको वन क्षेत्रभित्र उनीहरूको अनुमति लिएर मौखिक जुनसुकै हिसाबले पनि अनुमति क्षेत्रमा जन्मदिनको अवसर पारेर हुनेले दुवै थरी बिरुवा र नहुनेले एक थरी जुनसुकै बिरुवा पनि आफ्नो इच्छा अनुसारको बिरुवा लगाउने कार्यक्रम आजसम्म पनि निरन्तर चलेको छ। यो कार्यक्रम अब उपरान्त पनि निरन्तर अधिवक्ता श्री चिरञ्जीवी शर्माज्यूको आज कतिौँ वर्ष हजुर 52औं वर्षमा उहाँ प्रवेश गर्नुभएको र आज उहाँको जन्मदिन परेको हुँदा उहाँको उत्तरोत्तर प्रगति सुस्वास्थ्य दीर्घायुको हार्दिक मङ्गलमय शुभकामना जन्मदिनको लाख शुभकामना यस वीरेन्द्रचोक टोल सुधार समितिको तर्फबाट र हामी सम्पूर्ण उपस्थित महानुभावहरूको तर्फबाट टक्राउँदै उहाँलाई आज टीका र फल अनि फुल लगाइदिएर उहाँलाई जन्मदिनको शुभकामना अर्पण गरिदिनुहुनका निम्ति आजको यस कार्यक्रम जिल्ला वन कार्यालय म्याग्दीका वन अधिकृत श्री हरिश्चन्द्र सापकोटाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। ल छिट्टो हजुरको मोबाइल सधैँ इष्टमित्रसित हाँसेर खेलेर बस्न पाइन्छ। माला पनि आजको चिन्जान होइन मलाई जुन विचार र आस्थासित भन्नु प्रश्न पार्न चाहन्छु र अब यहाँ बस्नेहरूसँग यहाँको कहिलेकाहीँ सल्लाहको निमित्त यसमा अब हामीले पनि सरलाई यसो ठिक छ मलाई शुभकामना जन्मदिन यसलाई के असर गर्दैन जिल्लादेखि केन्द्रसम्म नाम चलाउँछ यही ठिक छ तल्लोमा झर्नुहोस् त यही ठिक छ क्या यही सबैमा हार्दिक सधैँ यसरी इष्टमित्रहरूले छरछिमेकीहरूले दिनुभएको छ त्यसप्रति म फेरि पनि कृतज्ञता र धन्यवाद व्यक्त गर्छु र मेरो भनाइ यही किन सबै अरूले अगाडि अन्धेर बल्ल पछाडि आउने क्यामेरालाई गऱ्यो मलाई वीरेन्द्रचोक टोल सुधार समितिको तर्फबाट म एकमुष्ट हार्दिक नमन गर्न चाहन्छु। आज संयोगले हाम्रो म्याग्दी जिल्ला अरलका सम्माननीय म्याग्दी जिल्ला न्यायाधीश श्री माननीय
माधवेन्द्र राज रेग्मीज्यू, प्रमुख जिल्ला अधिकारी श्री ज्ञाननाथ ढकालज्यू को संयुक्त बाहुलीबाट आज यस वीरेन्द्र चोक टोल सुधार समितिद्वारा निर्मित पुष्प वाटिका क्षेत्रमा धुपीको बिरुवा र अर्को के बिरुवा भन्नु कल्पीको बिरुवा लगाउने काम र यसलाई अवलोकन तथा निरीक्षण गर्ने कार्यक्रमको हामीले आयोजना गरेको र सो कार्यक्रम अनुसार हाम्रो माननीय जिल्ला न्यायाधीशज्यू र प्रमुख जिल्ला अधिकारीज्यू यहाँ उपस्थित भइसक्नु भएकोले उहाँको बाहुलीबाट पुष्प रोपण गरिदिनु हुनका निम्ति म विनम्र अनुरोध गर्दछु। माथिबाट पानी हालेको पानी त माथिबाट हाल्नु भएन माथिबाट हाल्नु पनि चाहिने यस्तो हजुर यहाँ छ kita ya tahu nggak? अब हामीले मिलाउँछौँ चिरेछ पछि हजुरले यो पाताले यस्तो गरी बसेर दुईवटा हात अनि दुईवटा हातले यस्तो गरी बसेर दुईवटा हातले यस्तो हात त नामै दिँदो रहेछ पानी हाली बसेर गिल्लीमा जानु होला र पुरै आउने गरेर कल्पिया बिउरा यही छ म अर्को लिएर आउँछु न फेरि झन् नमान्नु
फुल्दला होला फेरि कति राम्रो लाउनु थाहा नि मलाई अगाडि सबै भेटिहाल्छ मलाई कृष्णको पानमा मान्छ मैले भिडियो बनाएँ धन्यवाद भन्दादेखिलाई मेरो सहकर्मी साथीलाई आज हाम्रो यो आज 76 साल पौष महिना 18 गते शुक्रबारको दिन आज हाम्रो माननीय जिल्ला न्यायाधीश श्रीमान मलाई नाउँ अलिक पछि आउनु श्रीमान अब माधवेन्द्र राज माननीय जिल्ला न्यायाधीश श्रीमान न्यायाधीश अनि हाम्रो जिल्लाको सरकारको माननीय हाम्रो श्रीमान सिडिओ साहब अनि हाम्रा वडा अध्यक्ष जो मेरो भाइ राजेन्द्र कुमार श्रेष्ठ एकदम हातमा हात कानमा कान गर्ने मेरो सहकर्मी साथी मेरो पाली सिडिओ फोटो राखेको छु बडाबाहाको अध्यक्ष मेरो भाइ सम्पूर्ण उपस्थित कार्य समिति सल्लाहकारज्यूहरू मानव समितिहरू टोलवासीज्यूहरू विभिन्न व्यवसायमा घर जहाँ भए पनि विभिन्न व्यवसाय लिएर त्यो फेन्सी भयो महत्त्वपूर्ण आफ्नो व्यस्तताको उसलाई पनि खादिराखेर यहाँ उपस्थित भएर यस्तो कार्यक्रममा उपस्थित भइदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै स्वागत गर्न चाहन्छु म व्यक्तिगत तर्फबाट मेरो कार्य समिति तर्फबाट टोलवासीकै तर्फबाट सबैको तर्फबाट हजुरहरूलाई धेरै धेरै म भन्न पनि खासै मलाई आउँदैन र समयको पनि पाउ जान्छ मलाई एउटा सानो कुरा छ त्यो कुरा पनि मैले यस्तो यहाँहरूलाई सुनाउँछु यहाँ के भनी बोलाउँ सालीलाई है के भनी बोलाउँ सालीलाई खै सालीलाई खै छिटो छिटो हिँड नभुलौँ बाटोमा है ढिलो भयो गन्तव्य पुग्नलाई यतिमा थियो मेरो तिनवटा पत्र छन् एउटा लगाउँछु एउटा भाइलाई लगाइदिउँ खुल्ला भाइ भात भारतखण्डे भारतवर्ष अन्तर्गत बेनी बजार थाने भगवत रोगपन्ना राशि कुमारी बहुत सहित सकल कामना
रातो फुल आकार सुन्नु होला अनि यसो रेसा गर्छु राशि गजपते नम्बर बस्छ राकर जाऊ सासु रेसु रातो फुल बरमा ज्वाला पर्दै जनाता ज्वाला परम्पर खाने आउँछ तपाईले खै हो सामान खोइआयो नि त्यहाँबाट आएको त्यहाँमा पूजा गरेर हरिओम भूरसी बान्ने आइमाले बान्ने मारेर अरूलाई घर लाग्यो त्यहाँपट्टि भात त झर्छ झऱ्यो भने सर आउनुभएछ काबाले यस्तो लगाइदिन्छ सर मजा पाउनु भाइ होइन भाइ मल खाना एक साथमा हजुरले यो बाँस ल्याएको ठिकै छ यो कहाँ राख्नु भएको छ बाँस कहाँ राख्नु भएको छ त्यहाँ पानी खरिराख्नु पर्छ यता बाँध्न सहिलो नि त बरु भनेर हालै त फर्काउने हामी यो काम छोइदिए हुन्छ मनसँग मन बोल्न बाँकी छ मनसँग मन बोल्न बाँकी छ मनमै छ आशा मनमै छ सपना बाँकी छ भिडियो
जीवनको बाटो उकाली अनि ओह्राले समाउनु हात माया तिमीले नानी नानी ए नानी भाइजी नानी नि सुस्केर हाल्ने चौतारी अनि देउराले दिनु है साथ माया तिमीले बाँकी छ हिउँदो बाँकी छ बर्खा घामैले बोल्न बाँकी छ अथवा फलफुलका बिरुवा लगाउने काम हुँदै आएकोमा आज सुस्वास्थ्य दीर्घायु उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्दै यस प्रसाद समितिका उहाँहरूलाई शुभकामना तथा आराम लगाई ल हाम्रो कोषाध्यक्ष फेरि गल्ती आए पुष्पा पुञ्जनको आज बर्थडे उहाँको उज्जवल भविष्य र चिरञ्जीवी उहाँको मन स्वास्थ्य शुद्ध आनन्द सधैँभरि मन प्रफुल्ल भइरहोस् आनन्द भइरहोस् मनको भ्रान्तिहरू हटोस् भन्दै म आज उहाँको भविष्य उज्जवलको लागि होइन कि सङ्गीता श्रेष्ठको नि आज उहाँको जन्मदिन त अब अघिल्लो दिन उहाँको पुष्पा बहिनीको आज सङ्गीताको हिजो हो र उहाँ उत्तर बुहारीको उत्तर प्रगति स्वस्थ आनन्द सालैभरि अर्को सालभरि शुभकामना जन्मदिनको सधैँको सुख शान्ति आनन्द रोग नलास यदि टेन्सन नपरोस् सन्तान राम्रो होस् सबैको राम्रो होस्।
बङ्गालको साथसाथै यो पनि मेरो एउटा नयाँ व्यवसाय हो सम्पूर्ण मान्छेहरू आएर खाइदिनु पैसा नदिनु होला खाएर जानु होला भाइ यता पनि खिच्नु त भाइ एकचोटि हुन्छ बस्यो हुन्छ के हुन्छ बस्नुलाई के यो ल यहाँ हेर्नुहोस् है ल यहाँ हेर्नुहोस् है एकदमै बस्नु हेर्दा तपाईँ अगाडि आउनु अगाडि गर्दै आएको कुरा म अनुरोध गर्दछु। त्यसै गरी यो घरको चाहिँ व्यवस्थापन यो सरसफाइ गर्ने काम भयो र नयाँ मान्छे आगन्तुकहरूलाई हाम्रो टोल क्षेत्रमा व्यवसाय गर्न आउने मान्छेहरूको स्वागत गर्ने र उहाँहरू चाहिँ अन्यत्र सराई भएर बसाइसराई भएर अथवा आफ्नो हिसाबले कामले अरू ठाउँ जानुपर्ने अवस्था आएमा उहाँहरूलाई ढिलाइ गर्ने काम पनि हामीले गरेका छौँ। त्यसै गरी कार्यालय प्रमुखहरू स्पेसल्ली जिल्ला प्रशासन कार्यालय, जिल्ला समन्वय समिति, जिल्ला अदालत, यहाँ आउने कार्यालय प्रमुखहरू र हाम्रा उहाँहरूलाई हामीले एउटा संरक्षकको दायित्व सुम्पेका छौँ र हामीले पनि यो टोल समिति क्षेत्रभित्र बस्नुहुने हाम्रा सम्पूर्ण महानुभावहरूको बिचको कोअर्डिनेसन एकदम मनमा मन मिलाउने खेलप्रसाद बुर्लापति ज्यूले पनि आफ्नो बिक्रीको सम्झनामा र त्यो बिक्रीको सम्झनाका साथ आम सबै खेल्दाहरूले यहाँको पानी पिउन् भनेर शुभेच्छा राख्दै आफ्नो तर्फबाट व्यक्त गर्ने हस्तान्तरण गर्न चाहनु भएकोले यस समितिका कोषाध्यक्ष श्री पुष्पा कुन्ज्यूले ग्रहण गरिदिनु हुनका निम्ति म हार्दिक अनुरोध गर्छु। अनि विद्वान अधिवक्ताज्यू हाम्रा कोविद शाखा एउटा व्यवसायी हाम्रो तारासिंह भाइ जस्ता हाम्रो यो अर्जुन कुँवरज्यू, हाम्रा कार्य समितिका पदाधिकारी हाम्रा तेन्द्र केसीज्यू, त्यसै हाम्रो कोषाध्यक्ष पुष्प कुन्ज्यू, कार्य समितिका समिति हाम्रा सृजना भगवन्तज्यू, एउटा भान्जी शर्मा गौतमज्यू, अन्य उपस्थित सबैमा मेरो धेरै धेरै नमस्कार छ। एउटा मलाई गौरव लाग्यो, मैले अदालतमा जागिर खाएको मान्छे आज भन्नै पर्दा योभन्दा पहिला त हामीले श्रीमान योहरूलाई पानीको मौसम हामीले पानीलाई बुझाएर अम्की पनि सकेका छौँ। यसमा अब सबैको सहकारी मेरो जस्तो अब मैले मात्रै गरेर यहाँ जस्तो अब मेरो उच्चारण आइ गर्नुभयो, यहाँ हाम्रो वकिल साहबले सचिव सबैले गर्नुभयो, तर मैले मात्रै गरेर हुने कुरा केही होइन। मेरो सहकर्मी साथीहरूले तनमा काँधमा काँध हारमा हार गरेर मलाई सहयोग गर्नुभयो। एउटा प्यारा टोलवासीले पनि जुनसुकै टाइममा पनि काँधमा काँध हारमा हार गरेर सहयोग गर्नुभएको हुनाले आज यहाँसम्म आउनु आइयो, यहाँसम्म आउने मौका पाइयो। यो पनि निरन्तर रहिरहनेछ र यस्तै अब डम्पिङ साइडको कुरा गर्नुभयो, त्यो डम्पिङ साइडमा त अब त्यस्तो दुर्गन्धको कुरा प्रशासन सिडिओ साहबको पारा छ, हाम्रो जिल्ला अदालतको छ, यहाँ सेनाको कम्पाउन्डभित्र सेनाले घेरा लगाएको छ, पुरा लामो छ, त्यहाँ पुरा लामो छ। हाम्रो पानी खाने घाट पनि हो त्यो पहिला धाराको पानी खाने चलन थिएन, यहाँदेखि पानी ल्याएर खाने, उहीँ लुगा धुने हाम्रो बाटो थियो। सङ्कटकालमा के भयो हुन गइदियो भनेपछि यता हाम्रो अदालत भोग्दा पनि सङ्कटकालमा त्यसलाई बन्द गर्नुपर्ने अवस्था आयो।
आउँदाखेरि केही समयको लागि भनेर त्यो बन्द भएको अनि पछि गएर त्यो शान्ति भएपछि बाटो खोल्ने भनेको बाटो पछि शान्ति भएर पनि बाटो खोलिएन।